नमस्ते सबैजनालाई, मेरो नाम ललिता र टेक पंक्तिको नयाँ भिडियोमा तपाईलाई स्वागत छ। सो आज मसँग छ मिवी DuoPods K5 र आज भने म यसको डिटेल रिभ्यू दिँदैछु। मैले चाहिँ यो इयरबड चलाउन थालेको लगभग 2 हप्ता जति भइसक्यो है र मैले यसबाट धेरै सो अनि मुभीहरू पनि हेरिसके र गीत पनि टन्नै सुनिसके। सो आई एम रेडी टु गिभ माई भर्डिक अबाउट इट। अब सुरुमा त प्राइसकै कुरा गरिहालौँ। मिवी DuoPods K5 को नेपाली मूल्य 2700 रुपियाँ रहेको छ। त्यसैले यो अलिक बजेट रेन्जको इयरबड नै पर्छ। तर बजेट इयरबड्स भए पनि मलाई यसको डिजाइन भने निकै मन पर्यो है। यस्तो सानो चिटिक्क परेको केसमा आउँछ यो र केसको कलर पनि हेर्नुस् न, त्यो भन्छ नि मन खाने खालको छ। र मसँग भएको यो ग्रीन कलरको अप्सन बाहेक तपाईले मिवी DuoPods K5 ब्ल्याक, ग्रीन, पिंक र व्हाइट कलरमा पनि रोज्न सक्नुहुन्छ। केससँगै मिवीले यहाँ इयरबड्सको डिजाइन पनि उत्तिकै राम्रो दिएको छ। अलिकति भिन्न र एट्र्याक्टिभ लुक दिनको लागि स्टेममा पनि यस्तो मेटालिक फिनिश दिएको छ। त्यसैले इयरबड्स लगाउँदा पनि तपाईलाई वरपरको मान्छेले डेफिनेटली नोटिस गर्नुहुनेछ र इयरबड्स कानमा लगाउँदा मलाई त्यस्तो अप्ठ्यारो पनि खासै महसुस भएन। वास्तवमा भन्नुपर्दा दे आर क्वाइट कम्फर्टेबल। मैले चाहिँ वान पिसको 10वटा एपिसोड र सुजिमी भन्ने मुभी एकैपटकमै यो इयरबड्स लगाएर सकाएको थिएँ र अझै पनि मलाई कान दुख्ने जस्तो केही पनि भएन। हुन्छ नि, बजेट रेन्जको इयरबड्स भनेपछि लामो समयसम्म गीत सुन्दा वा मुभी हेर्दा कान दुख्छ भन्ने कुरा यहाँ चाहिँ त्यस्तो छैन है। अब मिवी DuoPods हेर्दा राम्रो र लगाउँदा कम्फर्टेबल भए पनि बिल्ड क्वालिटी चाहिँ कस्तो छ त? किनभने बजेट इयरबड्समा हुने सबैभन्दा ठुलो गुनासो भनेकै बिल्ड क्वालिटीमा हुन्छ। कुनै इयरबड्सको प्लास्टिक मेटेरियल राम्रो हुँदैन, कुनैको म्याग्नेट स्ट्रङ हुँदैन अथवा कुनै बड्सको ग्लु ड्राई भएर मैले चाहिँ पात नै छुटेको पनि देखेको छु। तर मिवी DuoPods K5 मा भने त्यस्तो कुनै पनि समस्या छैन। यो त भयो बिल्ड क्वालिटी र कम्फर्टको कुरा। तर इयरबड्सको एक्चुअल साउन्ड क्वालिटी चाहिँ कस्तो छ त? कम्पनीले यहाँ अडियोको लागि 13mm को ड्राइभर दिएको छ र मेरो टेस्टिङमा यसको बेस मलाई त्यति थम्पी चाहिँ लागेन। इन्स्टेड भोल्युम चाहिँ निकै लाउड रहेछ। त्यसैले 80% माथिको भोल्युममा सुन्दा इयरबड्स लाउड चाहिँ सुनिन्छ। तर एक्ज्याक्टली बेसको जुन थम्पीनेस हुन्छ नि त्यो चाहिँ अलि मिसिङ जस्तो लाग्यो मलाई। यति भन्दै गर्दा फेरि बेस नै छैन भन्न खोजेको चाहिँ होइन है, इट्स देयर। तर तपाईलाई अलिक बुमी बेस मन पर्छ भने त्यो चाहिँ तपाईले यहाँ अलिक पाउनुहुन्न है। तर भोकल्सको क्ल्यारिटी भने निकै राम्रो छ है। अगेन 70-80% भोल्युम भन्दा माथि सुन्दा यसको लाउडनेस पनि निकै धेरै लाग्यो मलाई। त्यही भएर फुल भोल्युम गरेर सुन्दा भोकल्समा पनि अलिकति डिस्टर्बेन्स आएको हो कि जस्तो मलाई फिल भयो। देन अगेन मैले इयरबड्सको भोल्युम आफूलाई चाहिने जति राखेको थिएँ, सो मलाई चाहिँ केही प्रब्लम भएन। मोरओभर बड्सको सर्फेस टच भने निकै सेन्सिटिभ पनि छ। सो तपाईले गीत चेन्ज गर्ने, भोल्युम अप डाउन गर्ने जस्तो सबै काम फोन बिना नै गर्न सक्नुहुन्छ। यहाँ इयरबड्सको स्टेममा एकपटक ट्याप गर्नुभयो भने म्युजिक प्ले पज हुन्छ। त्यस्तै राइट बड्समा डबल ट्याप गर्दा अगाडिको गीत प्ले हुन्छ भने लेफ्ट इयरबड्समा ट्याप गर्दा पछिल्लो ट्र्याक प्ले हुन्छ। लाइकवाइज भोल्युम अपको लागि राइट इयरबड्समा लङ ट्याप गरे पुग्छ भने भोल्युम डाउनको लागि लेफ्ट इयरबड्सलाई लङ ट्याप गर्नुपर्छ। त्यस्तै लेफ्ट इयरबड्सलाई ट्रिपल ट्याप गर्दा इयरबड्स गेमिङ मोडमा जान्छ। मिवीले चाहिँ गेम मोडमा 50 ms को लो ल्याटेन्सी साउन्ड भनेर क्लेम गरेको छ। सो मैले 3-4वटा पबजीको सेसन खेलेर यसको गेम मोड पनि ट्राई गरेको थिएँ र मैले फर द मोस्ट पार्ट ल्याटेन्सी छँदै छैन भनेको चाहिँ होइन है, तर त्यति नराम्रो पनि छैन। ल अब गेम मोडको पनि एउटा सानो डेमो हेरिहालौँ है त। तपाईले देखि नै हाल्नुभयो अलिकति डिले चाहिँ छ। तर यसलाई यो कुरामा खासै कम्प्लेन गर्न चाहिँ मिल्दैन है, किनभने दिज आर नट गेमिङ इयरबड्स। अनि स्पेसली गेमिङकै लागि इयरबड्स खोज्नुहुन्छ भने मिवीकै कमान्डो X9 भन्ने इयरबड्स आउँछ, तपाईले त्यसलाई पनि चेक गर्न सक्नुहुन्छ। अलराइट, अब म ब्याट्रीमा जानुभन्दा अगाडि कल क्वालिटीको पनि कुरा गरिहाल्छु। फोन गर्दा चाहिँ मलाई त्यस्तो खासै समस्या केही पनि भएन। रिसिभरको इनमा पनि अडियो राम्रै सुनिरहेको थियो भने मिवीले यहाँ इन्भाइरोमेन्टल नोइज क्यान्सलेसन पनि दिएको छ। सो बाटोमा हिँड्दा ब्याकग्राउन्डमा गाडीको हर्न जस्ता आवाजहरू ठिकै सप्रेस गर्छ यसले। ओके, फाइनली लेट्स टक अबाउट ब्याट्री र यो चाहिँ मिवी DuoPods K5 को सबैभन्दा राम्रो एक्सपेक्ट हो। मैले अघि नै भनेको थिएँ नि, मैले कन्टिन्युसली वान पिस र सुजुमी हेर्दा पनि यसको ब्याट्री सकिएको थिएन। त्यो करिब 6 घण्टा मात्रै हुन आउँछ। तर यहाँ तपाईले मिवीले भने अनुसार 50 घण्टासम्मको प्लेब्याक टाइम पनि पाउनुहुन्छ। जे होस्, मैले प्रयोग गर्दा एउटा फुल चार्जले मलाई 1 हप्ता जतिको
ब्याट्री ब्याकअप पनि दिएको थियो। सो यति नै थियो मिभी डुओपर्स K5 को फुल रिभ्यू। ओभरअलमा भन्दा मिभीको डुओपर्स K5 बजेट रेन्जमा अलि राम्रो र पोर्टेबल डिजाइन अनि ए ग्रेड ब्याट्री खोज्नेहरूको लागि एउटा राम्रो अप्सन हुन सक्छ। यसको अडियो क्वालिटी पनि राम्रै छ। मैले भने नि यसको बेस त्यति बुमी नभए पनि मिड्स र हाइजमा भने साउन्ड राम्रै सुनिन्छ। हामीले यस्तै थुप्रै ग्याजेट्सहरूको रिभ्यू लिएर चाँडै नै आउँदैछौँ। सो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। आजको लागि भने यति नै, धन्यवाद।